विविध बाध्यता र परिस्थितिले विदेशिएका 80 लाख नेपालीहरूको वास्तविक जीवन कथा। आफ्नो प्रेयसीसँग छुट्टिएर बस्नु पर्दाको पीडा पोकेको पूर्वेली गीत सिन्दूर साँची छ। शिव सङ्गम राईको शब्द र सङ्गीतमा गायक राजेन्द्र केरुङ, विजय फागो, उषा राय र उषा पोखरेलको आवाजमा रहेको यहाँले अत्यधिक रुचाउनु भएको गीत सिन्दूर साँची छ। साँची छ। म त भोलि बिहान विदेश जाँदैछु, आफ्नो ख्याल गर ल। कान्छा, विदेश नजाऊ भन्दा नि मान्नु भएन। आफ्नो ख्याल गर्नु, छिटै फर्किनु है कान्छा। अहिलेका चर्चित कलाकारहरू सुधीर श्रेष्ठ, विमला खजुमको सशक्त अभिनय रहेको, दुर्लभ जन्तरेको उत्कृष्ट कथा र निर्देशनमा बनेको पूर्वेली गीत सिन्दूर साँची छ। हेलो कान्छी। हेलो कान्छा, सन्चै हुनुहुन्छ? अब म गाउँमा एक्लै बस्न सक्दिनँ, चाँडै फर्किनु। मात्र फालेलुङ टिभी युट्युब च्यानल मार्फत हेर्न सक्नुहुनेछ। नेपाली गीत सङ्गीत र स्रष्टाहरूलाई माया गरौँ। शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी। नमस्कार, स्वागत अनि न्यानो अभिवादन छ। फालेलुङ टिभी हेर्दै हुनुहुन्छ, म राजेन्द्र केरुङ उपस्थित छु। दर्शकहरू, आज पनि एउटा नयाँ सामग्रीका साथमा उपस्थित भएको छु। भनिन्छ नि, भजन गाउने ओठहरूभन्दा सहयोग गर्ने हातहरू कैयौँ गुणा महान हुन्छन्। ती परोपकारी मनहरू, ती दयालु मनहरूप्रति सदा हाम्रो सम्मान र आस्था छ, श्रद्धा छ। आज पनि एउटा त्यस्तो सामग्रीका साथमा उपस्थित भएका छौँ। दर्शकहरू, हामीले हाम्रो सामग्रीहरू अथवा हाम्रो च्यानलमा रहेका विविध सामग्रीहरू मध्येमा बढीभन्दा बढी तपाईँ अलि पीडा, दुःख, क्रन्दन, रोदन र अलि बढी बिरामीका पीडितहरूको आवाजहरू अलि बढी देख्न पाउनुहुनेछ। हामी सुरुवातदेखि नै अलि बढी सामाजिक विषयवस्तुहरूमा केन्द्रित रहँदै आएका छौँ। हाम्रो उद्देश्य यति हो कि समाजमा रहेका विभिन्न पीडामा रहेकाहरूको आवाज बन्न सकौँ, ती रोगी, बिरामी र दुखीहरूको चहरेरोको घाउमा थोरै भए पनि मलमको काम बन्न सकौँ। हाम्रो यही अभिप्राय हो। यही उद्देश्यले हामी स्थापना कालदेखि नै अलि बढी सामाजिक विषयवस्तुमा केन्द्रित रहँदै आएका छौँ र हालसम्म हामीले धेरैजना रोगी, बिरामी, पीडितहरूको आवाज यहाँहरूमाझ पुर्याइसकेका छौँ र ती आवाजहरू सम्पूर्ण सहयोगी महानुभावहरू समक्ष, सम्पूर्ण सहृदय महानुभावहरू समक्ष पुर्याइसकेका छौँ। सँगै ती आवाजहरूलाई, ती पीडाहरूमा, ती दुखिरहेको घाउहरूमा, ती चोटहरूमा सानो भए पनि मलमको काम होस् भन्ने हाम्रो अभियान पनि निरन्तर चलिरहेको छ। हामीले हालसम्म धेरैजनाको यसरी नै आवाजलाई बाहिर सार्वजनिक गरिसकेपछि, दयालु मनहरूसम्म पुर्याइसकेपछि, तिनै भगवान रूपी आदरणीय शुभेच्छुक, आदरणीय शुभचिन्तकहरू र समाजसेवी महानुभावहरूको प्रयासबाट, उहाँहरूको अभियान मार्फत हामीले केही न केही भए पनि रकम सङ्कलन गर्न सफल भएका छौँ र ती रकमहरू हामीले सम्बन्धित व्यक्तिहरू, सम्बन्धित बिरामीहरू समक्ष, पीडितहरू समक्ष हामीले पुर्याइरहेका छौँ र हाम्रो यो अभियान निरन्तर छ। यसै क्रममा आज पनि एउटा यस्तो सामग्रीका साथमा उपस्थित भएको छु। अलिक खुसीको कुरा पनि छ र केही दुःखको कुरा पनि छ। हामी सदा दुःख र खुसी मिश्रित सामग्रीहरू प्रस्तुत गर्ने क्रममा आज चाहिँ हामीले केही समय अगाडिदेखि थालनी गरेको एउटा अभियानको बारेमा अपडेट गराउनको लागि भनेर आजको यो सामग्री निर्माण गर्दैछु। यो भिडियो अन्तिम चरणसम्म हेरेर साथ दिनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। दर्शकहरू, हामीले गत पाँचथर जिल्ला साबिक नाङ्गिन गाविस वडा नम्बर 8, हाल फिदिम नगरपालिका वडा नम्बर 12 बस्ने श्री पासाङ शेर्पाको श्रीमती सीता बिराङ राई,
शेर्पालाई विगत लामो समयदेखि नाक कानको क्यान्सरबाट पीडित हुनुहुन्थ्यो। नाक कानको क्यान्सरबाट पीडित सीता बिराङ राई उहाँ चाहिँ स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा उपचाररत अवस्थामा हुनुहुन्थ्यो लामो समयदेखि। तर दुःखको कुरा हामीले बचाउने प्रयास गर्दा गर्दै अथवा सबैजना सहयोगी महानुभावहरूको एउटा लामो अभियान मार्फत उहाँलाई बचाउने अभियान चलिरहेको थियो। लामो समयदेखि कमजोर आर्थिक अवस्थाको सीता बिराङ राई अत्यन्तै दर्दनाक एउटा पीडाबाट ग्रसित हुनुहुन्थ्यो। नाक कानको समस्या विशेषतः क्यान्सरबाट पीडित हुनुहुन्थ्यो र त्यो पीडित रहँदा रहँदै हामीले सीता बिराङ राई बचाउ अभियान भनेर हामीले सञ्चालन गऱ्यौँ। यो अभियान गर्दा गर्दै दुःखको कुरा हामीले सीता बिराङ राई जो उपचारमा हुनुहुन्थ्यो, कमजोर आर्थिक अवस्था थियो, धेरै खर्च लाग्ने भएको हुनाले अभियान चलाउँदै दुर्भाग्यवश गत मङ्सिर 23 गते डिसेम्बर 8 तारिकको दिन उहाँले यो संसारबाट बिदा लिनुभयो। हाम्रो प्रयास असफल रह्यो यसपटक पनि। योभन्दा अगाडि धेरैजना सहयोगी महानुभावहरूले उहाँलाई सहयोग गरिसक्नु भएको छ र हाम्रो तर्फबाट पनि केही प्रयास रहोस् अथवा हाम्रो तर्फबाट पनि सानो भए पनि सहयोग गर्न सकौँ भन्ने उद्देश्यले हामीले टिम बनाएर उहाँको लागि भनेर सहयोग अभियान सञ्चालन गरेका थियौँ, सुरु गरिसकेका थियौँ। तर दुर्भाग्यवश हामीले सहयोग रकम उहाँलाई हस्तान्तरण गर्न पाएनौँ र गत मङ्सिर 23 गते डिसेम्बर 8 तारिकको दिन उहाँले यो संसार छाड्नुभयो। सदाको लागि आफ्नो दुःख लुकाएर जानुभयो। ढिलै भए पनि उहाँप्रति एकदमै श्रद्धासुमन व्यक्त गर्न चाहन्छौँ। तर उहाँ जानु भए तापनि 2 नाबालक सन्तानहरूको भने यतिखेर बिचल्ली अवस्था छ। उहाँहरू यतिखेर आफ्नो बाजे बजु अथवा माउली बाजे बजुहरूको सहारामा हुनुहुन्छ। पाँचथर हिलियाङ अहिले कोपेटारमा कता अध्ययन गर्दै हुनुहुन्छ भन्ने हामीले जानकारी पाएका छौँ। र 2 जना ती नाबालक सन्तानहरूको लागि भए पनि हामीले सङ्कलन गरेको अभियानबाट सङ्कलित रकम ती अबोध बालबालिकाहरूको लागि, अबोध नानीहरूको लागि भए पनि अथवा नानीहरूको उज्जवल भविष्यको लागि थोरै भए पनि टेवा पुगोस् भन्ने उद्देश्यले हामीले सञ्चालन गरेको अभियान उहाँको निधन भए पनि हामीले रोकेनौँ र केही समय जारी नै रह्यो। र हामीले केही दिन अघि मात्रै हामीले सम्पूर्ण यो अभियानलाई हामीले अन्तिम टुङ्गो लगाएका छौँ र अभियानबाट सङ्कलित रकम हामीले बिरामीको खाता नम्बरमा समेत हामीले जम्मा गरिसकेका छौँ। आज म तपाईँलाई जानकारी गराउँछु। दर्शकहरू, हामीले त्यसरी उहाँको लागि बचाउ अभियान सञ्चालन गर्दा गर्दै दुर्भाग्यवश हामीले उहाँलाई बचाउन नपाएको हामा अत्यन्तै दुःख लागेको छ र हामीले उहाँको अभियान मार्फत सङ्कलित रकमलाई उहाँको खातामा पनि हामीले जम्मा गरिसकेका छौँ। पासाङ फुटी शेर्पा उहाँको नानीको नाममा रहेछ। जुन रकमको यो रकमको स्लिप हो म तपाईँलाई जानकारी गराउँछु र हामीले कति रकम जम्मा गऱ्यौँ भन्ने कुराको बारेमा म तपाईँलाई अन्तिममा जानकारी गराउँछु। तर त्योभन्दा अगाडि चाहिँ हामीले यो अभियान सञ्चालन गर्नको लागि विशेषतः रामसिंह आङथुपो हाल उहाँ फालेलुङ 2 जिमाहाका हुनुहुन्छ। हाल चाहिँ युएईमा हुनुहुन्छ। उहाँको संयोजनबाट किराँती माइला कमल बिराहङ मलेसियामा हुनुहुन्छ। यसै गरी सङ्गीता आङथुपो हाल इजरायलमा हुनुहुन्छ। उहाँहरूको प्रमुख संयोजनमा हामीले एउटा सीता बिराङ राई बचाउ अभियान एउटा समिति फेसबुक सञ्जाल मार्फत हामीले अभियान सञ्चालन गऱ्यौँ र यो अभियान मार्फत केही रकम सङ्कलन गर्न सफल भएका छौँ। र यसमा विशेषतः आर्थिक संयोजकको रूपमा म आफै नेपालबाटै रहेको थिएँ र फालेलुङ टिभी मिडिया पार्टनरको रूपमा रहेर हामीले हाम्रो एउटा अभियानमा रह्यौँ र यसमा चाहिँ विविध व्यक्तित्वहरूले सहयोग गर्नुभएको छ। यसै गरी ज्ञान याखा अफ्रिका सिसेल्समा देखि लिएर अरू थुप्रै चाहिँ सहयोगी महानुभावहरू हुनुहुन्छ। उहाँहरू हामी सबैजनाको पहलमा हामीले केही रकम सङ्कलन गर्न सफल भएका छौँ र सङ्कलित रकम म तपाईँलाई अन्तिममा भन्नेछु। तर त्योभन्दा अगाडि चाहिँ यो सीता बिराङ राई बचाउ अभियानमा सहयोग गर्नुहुने सम्पूर्ण सहृदय महानुभावहरूको नाम सगौरव मैले लिनुपर्छ, सगौरव वाचन गर्नुपर्छ। त्यसैले हामीले उहाँलाई उहाँको ठाउँ जो पाँचथरमा हो, उहाँको दुःखद निधन भइसकेको छ, परिवारहरू अहिले पाँचथरमै हुनुहुन्छ। हामीले
पाँचथरमै पुगेर दिन नसके तापनि अब हामीले पाँचथरमै पुगेर दिन असमर्थ रह्यौँ। यसको लागि एकदमै क्षमाप्रार्थी छौँ कि हामी सम्बन्धित व्यक्तिले नै बुझाउनु पर्थ्यो, सम्बन्धित व्यक्तिको हातमा हस्तान्तरण गर्नु पर्थ्यो। तर अहिलेको समय, परिस्थिति, परिवेश हरेक कुराको मध्यनजर गर्दै हामी त्यहाँसम्म पुग्न पनि असमर्थ रह्यौँ। यसको लागि एकदमै क्षमाप्रार्थी छु। र अब भने म यो अभियानमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेर सहयोग गर्नुहुने सहृदय महानुभावहरूको नाम सरस्वती वाचन गर्छु। र वाचन गर्ने क्रममा कोही कसैको यदि नामले छुट्नु गएको खण्डमा चाहिँ यहाँले माफी दिनुहुनेछ, त्यो पनि अनुरोध गर्छु। र सहयोगी महानुभावहरू धेरै हुनुहुन्छ, किनकि उहाँहरूको सहयोग बिना पक्कै यति रकम सङ्कलन हुन सम्भव हुने थिएन। त्यसैले म उहाँहरूको नाम सरस्वती वाचन गर्छु। यो भिडियो अन्तिम चरणसम्म हेरेर साथ दिन पनि म अनुरोध गर्छु, धैर्य धारण गरिदिन पनि अनुरोध गर्दै म सुरुवात गर्छु। रामसिंह आङथुपो 5 थर फालेलुङ 2 जिमाहा, हाल चाहिँ युएईमा हुनुहुन्छ। उहाँले रु 6113 रुपियाँ सहयोग गर्नुभएको छ। यसै गरी प्रेम राई राजेश थोलुङ फालेलुङ गाउँपालिका प्राङबुङ वडा नम्बर 5, हाल चाहिँ उहाँ सिङ्गापुर प्रहरीमा कार्यरत हुनुहुन्छ। उहाँले 8196 रुपियाँ सहयोग गर्नुभएको छ। यसै गरी दिलकुमार राई फालेलुङ 3 जरिङ्गे, हाल साउदी अरबमा हुनुहुन्छ। उहाँले 8723 रुपियाँ सहयोग गर्नुभएको छ। यसै गरी विक्रम थोक्लिहाङ फालेलुङ गाउँपालिका, हाल चाहिँ उहाँ युएईमा हुनुहुन्छ। उहाँले रु 3000 सहयोग गर्नुभएको छ। यसै गरी नरेश राई फालेलुङ गाउँपालिका वडा नम्बर 2, उहाँले रु 1010 रुपियाँ सहयोग गर्नुभएको छ। यसै गरी सुमन खतिवडा फालेलुङ गाउँपालिका 213, हाल चाहिँ अस्ट्रेलियामा हुनुहुन्छ। उहाँले रु 8750 रुपियाँ सहयोग गर्नुभएको छ। यसै गरी विनय आङथुपो फालेलुङ जिमाहा ओखरबोटे, हाल चाहिँ मलेसियामा हुनुहुन्छ। उहाँले रु 2300 रुपियाँ सहयोग गर्नुभएको छ। यसै गरी रिता राई फालेलुङ 2 जरिङ्गे, हाल युएईमा हुनुहुन्छ। 5000 सहयोग गर्नुभएको छ। यसै गरी कमल कुमार लिम्बू ताप्लेजुङ खाम्लाङ 3, हाल साउदीमा हुनुहुन्छ। उहाँले रु 3000 सहयोग गर्नुभएको छ। यसै गरी दिल बहादुर योङहाङ हिल्लीहाङ गाउँपालिका भारापा, हाल चाहिँ दक्षिणी कोरियामा हुनुहुन्छ। उहाँले 46452 यो चाहिँ साउथ कोरियाको वन सहयोग गर्नुभएको छ। यसै गरी सीताराम लिम्बू बुद्ध शान्ति गाउँपालिका झापा, हाल चाहिँ कतारमा हुनुहुन्छ। उहाँले रु 4200 सहयोग गर्नुभएको छ। यसै गरी रोहेन बेकुम साम्पाङ राई फालेलुङ गाउँपालिका वार्ड नम्बर 6 सिदिन 5 थर, हाल चाहिँ कतारमा हुनुहुन्छ। 3921 रुपियाँ सहयोग गर्नुभएको छ। विमला राई फालेलुङ 2, हाल चाहिँ युएईमा हुनुहुन्छ। उहाँले रु 10000 सहयोग गर्नुभएको छ। यसै गरी मिना केरुङ फालेलुङ 3 ताङलेपा, हाल चाहिँ कुवेतमा हुनुहुन्छ। उहाँले रु 2500 सहयोग गर्नुभएको छ। यसै गरी देवमान आङथुपो फालेलुङ 2 जिमाहा, हाल चाहिँ युकेमा हुनुहुन्छ। उहाँले 50 अमेरिकन डलर सहयोग गर्नुभएको छ। शान्त आङथुपो 5 थर फालेलुङ 2 जिमा, हाल युकेमा, उहाँले 50 अमेरिकन डलर। रणबहादुर लिम्बू ताप्लेजुङ फाफुङमा, हाल चाहिँ कतारमा हुनुहुन्छ। उहाँले रु 2890 रुपियाँ सहयोग गर्नुभएको छ। यसै गरी ईश्वरी लिम्बू जिल्ला इलाम महानगरपालिका 10, हाल चाहिँ कुवेतमा हुनुहुन्छ। 2890 रुपियाँ। यसै गरी धनकुमारी राई फालेलुङ 2 जरिङ्गे, हाल चाहिँ सिङ्गापुर हुनुहुन्छ। उहाँले 10,022 रुपियाँ सहयोग गर्नुभएको छ। यसै गरी वीरेन्द्र जोबेको फिदिम नगरपालिका वार्ड नम्बर 10 याङनाम, हाल चाहिँ युएईमा हुनुहुन्छ। उहाँले 3200 सहयोग गर्नुभएको छ। यसै गरी मनोज जोबेको फिदिम नगरपालिका वार्ड नम्बर 10 याङनाम निवासी, हाल कोरियामा हुनुहुन्छ। उहाँले 5100 सहयोग गर्नुभएको छ। यसै गरी किराँती महिला कमल बिराहाङ जो मलेसियामा कार्यरत हुनुहुन्छ, उहाँको व्यक्तिगत पहलबाट चाहिँ उहाँको संयोजनबाट मलेसियाबाट प्रतिनिधित्व गर्दै उहाँले कुल 1,93,756 रुपियाँ उहाँले सङ्कलन गरेर पठाइदिनु भएको छ। उहाँको नामावली र उहाँले अभियान मार्फत, उहाँको पहल मार्फत सङ्कलित व्यक्तित्वहरूको नामावली यस प्रकार रहेको छ। श्री मन कुमार आङथुपो 200 मलेसियन रिङ्गेट, यसै गरी श्री डोम गुरुङ 50, यसै गरी सरोज दाहाल 50 अमेरिकन रिङ्गेट हुनेछ। यसै गरी श्रीराम चौधरी 50 रिङ्गेट उहाँको दाङ। हिङबहादुर उहाँले 40 नवलपरासी उहाँको। यसै गरी शिव राई 110 उहाँको खोटाङ ठेगाना। यसै गरी श्री दीपक लेख्नुभएको छ 30 मलेसियन रिङ्गेट धनुषा उहाँको। श्री विवेक मण्डल 30 मोरङ उहाँको। श्री सोमबहादुर तामाङ काभ्रे पलाञ्चोक, उहाँले रु 30। यसै गरी श्री सोनु मोरङ 15 यो मलेसियन रिङ्गेट। श्री राजेश मण्डल मोरङ उहाँको मलेसियन रिङ्गेट 30।
श्री लाल दाई भन्नुभएको छ 70, 20 उहाँले। टिकाराम तामाङ 50, सिन्धुली उहाँको। दिनेश बिक सिन्धुपाल्चोक उहाँले 50। यसै गरी श्री उन्यु भन्नुभएको छ म्यानमार 10, श्री भूमि म्यानमार 10, यसै गरी शम्भु चौधरी दाङ 10, श्री राधेश्याम कपिलवस्तु 25, श्री अर्जुन बाँके उहाँको 25, श्री सिगम माझी सर्लाही उहाँको 25, श्री ललित पुन मगर 100 जाजरकोट, श्री नारायण 12 उहाँको 50, श्री रबिन 50 सर्लाही। यसै गरी उहाँले यसरी गरी लगभग 3 लट गरेर उहाँले सहयोग रकम सञ्चालन गर्नुभएको छ। यसमा चाहिँ मणिकुमार थामी फालिलुङ निवासी, विष्णु बिराङ राई र वीरेन राई को 3 जनाको पहलबाट सहयोग रकम सङ्कलन गर्नुभएको छ। श्री रोशन थामी 100 दोलखा, बुद्धि तामाङ 100 सर्लाही, धनबहादुर तामाङ 15 यो मलेसियन रिङ्गट, यसै गरी दीपक तामाङ 21 दोलखा उहाँको, सुरेश तामाङ सिन्धुली 10, दलबहादुर तामाङ 10 सिन्धुली, प्रशान्त तामाङ सिन्धुली उहाँको 10, अनि श्री घलान तामाङ 21, श्री शान्ता बराल 21, श्री प्रकाश देवकोटा 40 रुकुम उहाँको, प्रदीप थामी दोलखा 40, यसै गरी देवेन्द्र राई 20 उहाँको इलाम, श्री दिलकुमार राई 50 इलाम, केन्द्र सिवा 50 उहाँको ताप्लेजुङ, श्री शान्त थामी 40 दोलखा, श्री बुद्ध लिम्बू 50 पाँचर, श्री तीर्थ थामी 150 आरएम दोलखा, यसै गरी श्री प्रकाश कामी 10 आरएम इलाम, मकर कामी 30 मलेसियन रिङ्गट उहाँको दोलखा, श्री मिलन कुमार गुरुङ 50 सङ्खुवा सभा, यसै गरी श्री बलबहादुर थामी 20, यसै गरी श्री राजु थामी 50 उहाँको दोलखा, हमाल थामी 22, यसै गरी श्री अमररत्न केसी 60, श्री सुकुमार जोशी 25 मलेसियन रिङ्गट, श्री कृष्ण ओली 30, सुदर्शन भट्टराई 20 गरेर सहयोग रकम सङ्कलन गर्नुभएको छ। यसै गरी तेस्रो लटमा राजकुमार राई झापा उहाँले 200 आरएम, गङ्गाराम आङथुपो फालिलुङ 2 जिमा 101, फेलिक्स यु मलेसियन 50, विष्णु बिराङ फालिलुङ 2 उहाँले 200 मलेसियन रिङ्गट, वीरेन बिराङ 200, पेमा गुरुङ भैरवा रूपन्देही 200, विनोद राई फालिलुङ 3 विकटे 200, आही मलेसियन 50, तङ्गाम लिङ्गम तामिल 21, भीमबहादुर राई खोटाङ 50, नासिम नेपाली महोत्तरी 21, मणिकुमार थामी दोलखा 350, अमित राई फालिलुङ 200, फुर्बा तामाङ सोलुखुम्बु 55, तिवेन्द्र खत्री फालिलुङ 101, दीपक आङथुपो फालिलुङ 50, पासाङ तामाङ सोलुखुम्बु 90, मिन बहादुर पौडेयाल ओखलडुङ्गा 21, कला मगर झापा खुन्दाबारी 50, हिमराई फालिलुङ 3 150, राजन शिवा फालिलुङ 2 समूहबाट 280, योगेन साम्पाङ फालिलुङ 200, अली मुल्हा महोत्तरी 30, विशाल माक्रिहाङ फालिलुङ 300, कमल बिराङ फालिलुङ 220, करण बैलकोटी धादिङ हाल चाहिँ उहाँहरू मलेसियामै हुनुहुन्छ गरेर कुल उहाँहरूको पहलबाट मात्रै कुल 1,93,756 र बाँकी हामीले अघि नामाङ्कन गरिसक्यौँ सबै गरेर कुल रकम 3,07,558 रुपियाँ सहयोग सङ्कलन गर्न सफल रह्यौँ करिब यो 2 महिनाको अवधिमा। र यो अवधिमा हामीले सङ्कलित गरेको रकम केही दिन अगाडि मात्रै पासाङ फुटी शेर्पाको नाममा रहेको यो सिभिल ब्याङ्कमा रहेको खातामा मैले जम्मा गरिसकेको छु। जम्मा गरेको यो ब्याङ्कको स्लिप हो र कुल 3,07,558 रुपियाँ हामीले चाहिँ यहाँनिर बचत गरिसकेका छौँ। यो जानकारी गराउन चाहन्छु। यो नानीहरूको सुस्वास्थ्य दीर्घायुको कामना गर्दै र नानीहरूको उज्जवल भविष्यको कामना गर्दै र नानीहरू यतिखेर नाबालक सन्तानहरू हुनुहुन्छ उहाँहरूको शिक्षा दीक्षा पालन पोषणको लागि आफ्नो वृद्ध बाजेको सहाराबाट हजुरबाको सहाराबाट उहाँहरूले अहिले चाहिँ अध्ययन गरिरहनु भएको छ। हामी उहाँहरूको एकदमै दीर्घायु र अत्यन्तै उज्जवल भविष्यको कामना गर्दै हामीले यो रकम सञ्चालन यो अभियान मार्फत सङ्कलित रकमलाई हामीले हस्तान्तरण गरिसकेका छौँ र हामीले मैले नै चाहिँ एउटा आर्थिक संयोजकको हैसियतले पासाङ फुटी शेर्पाको नाममा रहेको खातामा मैले यो रकम जम्मा गरिसकेको छु। यो अभियानमा विशेष महत्त्वपूर्ण भूमिका निर्वाह गरिदिनुहुने सङ्गीता आङथुपो एउटा प्रमुख संयोजकको रूपमा रहेर यसै गरी रामसिंह आङथुपो
त्यसै गरी किराँती महिला जो कमल बिराहाङ मलेसियामा रहेर सबैजनाले अत्यन्तै महत्त्वपूर्ण संयोजन गरेर आफ्नो तर्फबाट पहल गरेर सहयोग गर्नुहुने सम्पूर्ण यो अभियानकर्ताका संयोजकहरूप्रति एकदमै आभार व्यक्त गर्न चाहन्छु र नेपालको तर्फबाट मैले मेरो तर्फबाट गर्नुपर्ने सहयोग र मेरो तर्फबाट गर्नुपर्ने जिम्मेवारीलाई थोरै भए पनि पुरा गर्ने कोसिस गरेको छु र यसै क्रममा यो अभियान सञ्चालनको क्रममा र अभियानसम्म आइपुग्दाखेरि के कस्तो रह्यो भन्ने कुराको बारेमा यस सीता राई बचाउ अभियानको प्रमुख संयोजक रामसिंह आङथोपोले आफ्नो केही विचारहरू व्यक्त गर्नुभएको छ। अबको पालोमा उहाँको विचार सुन्छौँ। सेवारो म रामसिंह आङथोपो। विशेष गरी सानो म एउटा जानकारीको लागि आएको छु र जानकारी सँगसँगै म सुरुवात गर्दछु। भजन गाउने ओठभन्दा सहयोग गर्ने हात नै महान हुन्छ। भजन गाउने ओठभन्दा सहयोग गर्ने हात नै महान हुन्छ। यसै भनाइको साथमा म यस सीता राई क्यान्सर पीडित सीता राई सहयोग अभियान सञ्चालकका संयोजक म स्वयं रामसिंह आङथोपो र हाम्रा टिम इजरायल निवास प्रवासमा रहेका हाम्रा दिदी सङ्गीता आङथोपो लगायत मलेसियामा रहनुहुने किराँती महिला कमल बिराङ, हामी तीनजनाको संयोजकतामा यस सीता राई शेर्पा बचाउ अभियानको लागि हामीले 40 दिने अभियान चलाएका थियौँ र सीता राईको श्रीमान श्री पासाङ शेर्पा फिदिम नगरपालिका वडा नम्बर 12 नाङ्गेन स्थित बस्नुहुने उहाँको श्रीमती सीता राईको आफ्नो शरीरमा नाक कान घाँटीतिर क्यान्सरले क्षतिग्रस्त भएको थियो। एकदमै पीडित अवस्थामा हुनुहुन्थ्यो र उपचारको लागि पनि हदै नाजुक भएको कारणले गर्दाखेरि उहाँको निम्ति हामीले उपचार खर्च जुटाउने प्रयास गऱ्यौँ। हामी देश विदेश प्रवासमा रहेका त सम्पूर्णहरूलाई हात गुहार मागेर हामी उठाउने प्रयास गऱ्यौँ र सफल पनि भयो केही हद। तर पनि यो सफल हुँदा हुँदै उहाँलाई बचाउन सकेनौँ। हाम्रो खर्चले त्यो बेला त समयमा हुन सकेन। उहाँकोले उहाँलाई बेलैमा लिएर जानु काम भयो। उहाँको स्वर्गवास भयो र उहाँको आत्माले बहिनीको आत्माले पनि शान्ति पाउन्। र यसै क्रममा यस सङ्कलन अभियानलाई सहयोग गर्नुहुने आर्थिक संयोजक नेपालमा रहनुहुने वरिष्ठको हाम्रो निम्ति अत्यन्तै खटेर काम गरिदिनुहुने राजेन्द्र केरुङज्यू उहाँ हुनुहुन्छ। उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँले बारम्बार अन्तिम यस कार्यक्रमको अन्तिम युट्युब बनाइन्जेलसम्म उहाँले सहयोग गर्नुहुनेछ र सहयोग गरेको हुनेछ र आगामी दिनमा सहयोग गर्नुहुनेछ भन्ने आशा लागेको छ र आशा गर्दछौँ। र पीडित परिवारहरूलाई हामीले जो जति सङ्कलन भएको रकम छ, कोही खर्च भएको छ, यी कुराहरू चाहिँ हाम्रो आर्थिक संयोजक श्री राजेन्द्र केरुङज्यूले सुनाउनुहुनेछ। देश विदेशबाट सङ्कलन भएको पैसाको विवरण पनि उहाँले वाचन गरेर सुनाउनुहुनेछ। यी कुरा सम्पूर्णको लेखाजोखा सबै हाम्रो आर्थिक संयोजकलाई नै दिनेछौँ र हामी 3 संयोजकको तर्फबाट परिवार जो जति पीडित परिवार लगायत माइतका सबैजनाहरूलाई हामीले जो जति भनेका छौँ यो अभियानमा चलाउँदाखेरि जे जति भएका छन् ती सबै विवरणहरू उहाँ संयोजकको तर्फबाट सुनाउने छन् र हाम्रो तर्फबाट उहाँहरूको जे जति उहाँहरूको छोरीको लागि जे जति गर्न थियो हामीले गर्न यति मात्रै सक्यौँ। चाहेर पनि भने जस्तो हुन सकेनौँ। विगत वर्षहरूमै सुनाएको भए हामीले केही हात हुने गरी हामीले सङ्कलन प्याकेजहरू गर्ने थियौँ होला। तर यसबाट हामी सबैको विफल भयो। यो कारणले गर्दाखेरि हामी क्षमा प्रार्थी छौँ। यसै कारणले र हाम्रो लगभग हाम्रो रकम 3,07,558 जति सबै टोटल कुल नेपालमा उठेको रहेछ। त्यस कारणले यो सबै रकमहरू चाहिँ हाम्रो यो बिरामीको नानी छोरी एकजना पासाङकोटी र लाटपा शेर्पाको नाममा
राखिदिनेछौँ र यो पैसा चाहिँ हामीले सिभिल ब्याङ्क एकाउन्टमै जम्मा गरिदिनेछौँ र यसको लागि हामीले सम्पूर्ण कार्य जुन जे कार्यको लागि गर्नुपर्छ ती कुरा चाहिँ हाम्रो आर्थिक संयोजकलाई राखिदिनेछौँ र सम्पूर्ण जो जतिले यस अभियानलाई देश प्रदेशमा रहेर आफ्नो घाँस काटेर तपाईँले सरसहयोग गर्नुभएको छ यस सहयोगलाई हामी संयोजक टोलीबाट धेरै हार्दिक कृतज्ञता ज्ञापन गर्दै हार्दिक नमन चढाउँदछौँ। हजुरहरूको जीवनमा सर्वदा यस्तै सहयोग गर्न सक्ने पुगोस्, परिवारमा दुःख बिरामहरू कहिले नलागोस्, हरेक कुराहरू दुःख पीडा नहोस् भनेर म बिन्ती बिछाउन चाहन्छु परमेश्वर मागसँग र सबैलाई यी कुराहरू जनाउँदै हामी हाम्रो संयोजक टोली सङ्गीता तुपो म रामसिंह किराती कमल बिराङकोबाट यही हजुरहरूलाई सन्देश दिन चाहन्छौँ र जो जति देश प्रदेशमा रहेर मैले यसमा समय छोटो भएकोले गर्दाखेरि नाम लिन चाहिनँ, जो जतिले अहोरात्र खटेर बिरामीको लागि खर्च जुटाइदिनु भयो उहाँहरूलाई मुरी धन्यवाद दिन चाहन्छु र म अहिलेलाई मेरो यो छोटो सन्देश यहीँ रोक्दै यो सम्पूर्ण कार्यभारको रूपरेखा सम्पूर्ण हार हिसाबदेखि लगेर सबै हाम्रो आर्थिक संयोजक राजेन्द्र केरुङज्यूलाई नै जिम्मा दिँदैछु। उहाँले सबै सम्पूर्ण वाचन गरेर सुनाइदिनु हुनेछ। यसको लागि उहाँलाई पनि हार्दिक धन्यवाद चढाउँदै म यो छोटो वचन यही नै हजुरहरू समक्ष राखेर बिदा हुन चाहन्छु। धन्यवाद। हजुर, तपाईँले सुनिहाल्नुभयो सीता बिराङ राई बचाउ अभियानका प्रमुख संयोजक रामसिंह आङथुपोज्यूको विचार सुनिहाल्नुभयो, उहाँको भनाइ सुनिहाल्नुभयो र हामीले हाम्रो तर्फबाट सक्ने सहयोग सक्ने पहल गऱ्यौँ र यो अभियानमा विशेषतः हामीले जसको नामावली वाचन गऱ्यौँ सम्पूर्ण सहयोगी मनहरूप्रति हामी लाख नमन व्यक्त गर्न चाहन्छौँ। किनकि तपाईँहरूको एक सहयोग बिना, तपाईँहरूको एक साथ बिना आज हामी यति रकम सङ्कलन गर्न सफल हुने थिएनौँ। त्यसैले धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ सम्पूर्ण सहयोगीहरू मनहरूप्रति, किनकि तपाईँहरूको मन सदा नेपालमा छ। विविध बाध्यता परिस्थितिवश तपाईँहरू प्रवासमा रहनु भए तापनि सदा आफ्नो मन नेपालमा छ। नेपालमा घट्ने विविध प्रकारका यी यस्ता घटनाहरूप्रति, नेपालमा हुने गरेका विविध समस्याहरूमाथि सदा तपाईँहरू अग्रसर हुनुहुन्छ। धेरैजनाको पीडामाथि, धेरैजनाको चोटमाथि तपाईँहरू मलम बनिसक्नु भएको छ। त्यही र त धेरैजनाको गुमिसकेको आँसु, गुमिसकेको खुसी फर्केको छ। त्यसैले हामी यो अभियान मार्फत थोरै भए पनि सीता बिराङ राई जो हामीलाई छाडेर यो संसारबाट विदाय भइसक्नु भएको छ, हामी अन्त्यमा पुनः उहाँप्रति एकदमै श्रद्धासुमन व्यक्त गर्छौँ र जो नानीहरू, नाबालक नानीहरू हुनुहुन्छ, नानीहरूको लागि भनेर भए पनि थोरै सहयोग पक्कै यसले एउटा महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने कुरामा हामी अपेक्षा गर्छौँ र यो अभियानमा यसरी जोडिएर विभिन्न ठाउँबाट महत्त्वपूर्ण भूमिका निर्वाह गरेर साथ दिनुहुने सबैप्रति हार्दिक नमन व्यक्त गर्न चाहन्छौँ। तपाईँहरूको सहयोग बिना हामी यति रकम हामी सङ्कलन गर्न पक्कै सफल हुने थिएनौँ। त्यसैले अभियान संयोजकहरूप्रति र यो जसले यो अभियानमा आफ्नो तर्फबाट महत्त्वपूर्ण आर्थिक सहयोग गरेर साथ दिनुभयो यहाँलाई धेरै धन्यवाद छ। यही कुरा व्यक्त गर्दै अब भनी म बिदा माग्छु र हामी यस्ता सामग्रीहरू, यस्ता कुराहरू हामी तपाईँहरूमा प्रस्तुत गरिरहन पाऊँ भनेर पनि भन्न गाह्रो छ। किन भन्दाखेरि कहिलेकाहीँ जस्तै यस्ता हामी चाहन्नौँ कि यस्ता पीडाहरू समाजमा बढोस्, तर हामीले नचाहेरै पनि बाध्यता, व्यवस्था र परिस्थितिवश यस्ता सामग्रीहरू हामीले प्रस्तुत गर्नुपर्छ र अन्त्यमा खुसीको कुरा चाहिँ थोरै भए पनि सानो सहयोग हामी अभियान मार्फत केही रकमहरू सञ्चालन गर्न सफल भइरहेका छौँ। यस अर्थमा चाहिँ खुसी मान्नुपर्छ। तर पीडा, रोगी, बिरामीहरूको दिनानुदिन सङ्ख्या बढिरहँदा पनि हामी पक्कै यसमा चाहिँ हामी खुसी छैनौँ। त्यसैले
यो विषयमा नेपाल सरकारले पनि गम्भीर भएर सोच्नु जरुरी छ कि व्यक्तिगत रूपमा सहयोग गरेर कतिन्जेलसम्म सहयोग गर्ने अथवा कहिलेसम्म सहयोग गर्न सकिन्छ भन्ने कुरा पनि महत्त्वपूर्ण कुरा हुन्छ। त्यसैले यस्तो रोगी बिरामी विविध प्रकारका जटिल समस्याहरूको सङ्ख्या बढ्दै गइरहेको बेला, रोगीहरूको सङ्ख्या बढ्दै गइरहेको बेला चाहिँ कम्तीमा पनि नेपाल सरकारले केही न केही एउटा प्रावधान बनाएर रोगी बिरामीहरूको लागि भए पनि सानो नभए पनि सहयोगको एउटा चाहिँ प्रबन्ध हुनु जरुरी छ। स्वास्थ्य उपचारको निःशुल्क एउटा व्यवस्था हुनु जरुरी छ। यो भने सरकारसँग पनि हामी एकदमै माग गर्न चाहन्छौँ र हाम्रो आह्वान पनि छ। र प्रवासमा रहेर पनि सदा आफ्नो राष्ट्र मन समाजप्रति नै आफ्नो तपाईँहरूको मन चाहिँ तपाईँहरूले पुर्याइरहनु भएको छ। सदा हृदय तपाईँहरूको सदा तपाईँहरूको टुकटुकी नेपालमै छ, समाज आफ्नो समाजप्रति नै छ। त्यसैले तपाईँप्रति सदा हाम्रो सम्मान छ र यसरी नै आगामी आउँदा दिनहरूमा पनि तपाईँहरूसँग हामी सँगै रहनेछौँ र यतिन्जेलसम्म हेरेर साथ दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद छ। हाम्रा सामग्रीहरू के कस्तो लागिरहेका छन्, फालेलुङ टिभीका प्रस्तुतिहरू, फालेलुङ टिभीका सामग्रीहरू के कस्तो लागिरहेका छन्, अमूल्य सल्लाह सुझाव र प्रतिक्रियाको एकदमै खाँचो छ र जस्तो लाग्यो जस्ताको तस्तै तपाईँले कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया लेख्न सक्नुहुनेछ र आगामी आउँदा दिनहरूमा कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुराको बारेमा पनि तपाईँहरूको सल्लाह सुझाव महत्त्वपूर्ण छ। हजुर, यति कुरा व्यक्त गर्दै अब भने म बिदा माग्छु। सीता बिराङ राई बचाउ अभियान मार्फत सङ्कलित रकमलाई हामीले हस्तान्तरण गरिसकेका छौँ र ती हस्तान्तरण गरिएको कुरा जानकारी गराउनको लागि भनेर निर्माण गरिएको यो आज यो भिडियो सामग्रीबाट म राजेन्द्र केरुङ बिदा माग्छु। यहाँहरू जहाँ जसरी रहनुभएको छ सदा हाँसी खुसी रहनुहोस्। यहाँको सदा प्रगति उन्नतिको कामना गर्छु। नमस्ते। नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।